विषय उठिएको कहाँ उठेको कुन ढङ्गले उठेको कसले उठाएको यो कुरा महत्त्वपूर्ण कुरा हुन आउँछ। काहीँ कतै चाहिँ एउटा धर्ता समेत नभएको कसैले उजुरी हाल्ने बित्तिकै संसदीय समिति बनाउने र सबैले राजीनामा गर्ने हो भने हामी त सधैँ तयार भनेर भनेकै हो, तर त्यो त्यसमा त्यसमा पहिला तयार त हुनु पऱ्यो नि त, त्यस पछाडि नै बनाउने भन्ने कुरा हुन्छ। अब हामीले मैले एउटा आम नागरिकै हिसाबले पनि ममाथि आरोप लाग्यो पत्र पत्रिकामा सुन्छु, सदनमा सांसदहरूले उठाएको सुन्छु, अनि मान्छेहरूले काहीँ काहीँ ज्ञापन पत्र दिएको पनि भन्ने नै सुन्छु, भएको के रहेछ भनेर आधिकारिक रूपमा कहाँ मुद्दा चलेको छ, कहाँ अभियोजन लागेको छ, म कहाँ प्रतिवादी छु, कसैले मेरो बयानमा नाम पो लिएको छ कि, काहीँ म माथि मुद्दा त चलेको छ कि छैन भनेर मैले काहीँ त सोध्नु पऱ्यो। मैले निवेदन दिएर मैले मा यसपटक के चाहिँ रहेछ त, यो एकदमै धेरै चर्चा भयो भनेर मानवाधिकार कार्यालयलाई मैले सोधेँ कि मेरो काहीँ कतै अझ विशेष गरेर यी विभिन्न सहकारीहरू जहाँ भन् जहाँ मलाई जोडिएको छ जबरजस्ती त्यो ठाउँहरूमा सोद्धाखेरि त्यहाँबाट मलाई पनि पत्र प्राप्त भयो। पत्र प्राप्त भएपछि मैले उहाँले भने काहीँ पनि कतै पनि त्यस्तो चाहिँ काहीँ मुद्दा चलेको काहीँ अभियोजन भएको काहीँ तपाईँ तपाईँलाई चाहिँ कसैले पोलेको अथवा तपाईँको कुनै बयानमा भएको कुरा चाहिँ काहीँ पनि पाइएन भनेर विशेष गरेर यी विभिन्न सहकारीहरूमा भएको कुरा मानवाधिकार कार्यालयले भनेपछि मेरा लागि त यो त मैले सदनमा बोल्नुपर्ने कुरा आउँछ। यदि यस्तो भइदिएको भए काहीँ कतै आधार भएको भए समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पऱ्यो नि, एउटा सामान्य आधार त हुनु पऱ्यो। त्यो आधार काहीँ कतै नभइसके पछाडि त्यस्तो नजिर बसाउने हो भने मैले तयार भनेको छु, त्यो बसाउन तयार हुनु पऱ्यो, सर्वदलीय सहमति गर्नु पऱ्यो कि काहीँ पनि उजुरी गयो भने, किन एउटा नजिर त बसिसकेपछि त्यस पछाडि के गर्ने त, भोलि त अर्कोले एउटाले उजुरी लिएर त्यहाँ पठाउला अनि फेरि संसदमा फेरि हङ्गामा गर्ने, आज म मन्त्री छु होला भोलि अर्को मन्त्री हुनुहुन्छ होला प्रधानमन्त्री हुनुहुन्छ होला, एउटा सांसद नै मन्त्री प्रधानमन्त्री हुने हो, सांसद हुने हैसियत नै गुमाउने किसिमको हो त कुनै एउटा उजुरी जुन दर्ता पनि भएको छैन, जसको बामा काहीँ मुद्दै चलेको छैन भने त्यो नजिर स्थापना गर्ने हो भने त सहमति गर्ने नै कुरा त मैले भनिरहेकै छु नि। यो एउटा कुराको मात्र होइन, एउटा मान्छे आफ्नो पक्षमा आयो उसले चाहिँ आफ्नो अफर मान्यो भने चाहिँ नि ओहो त्योभन्दा माथिल्लो पदका लागि पनि तयार हुने, अनि भएन भने चाहिँ भोलिपल्ट बिहान त्यो दिनभरि चाहिँ राजीनामा दिए गृहमन्त्रीबाट भन्ने, बेलुका फेरि अर्को च्यानलबाट अर्कै कुरा गर्ने, यहाँ पनि त प्रश्न आयो नि त।